मेरो ढाडलाई पुरा अटोग्राफ सेन्टर बनाएको छ। नरेल खोल्नु पर्दैन यो गाडीमा हालेर खोल्ने हो राइट भित्र मक्ख पर्छ फेरि दिन्छ फेरि यसो गरेर हामी सेक्वेस हुनुहुन्छ यहाँ सञ्जोग सर यो सञ्जोग सरको ढङ्ग रहन्छ ए छालै आएछ त अब कसले बनाउनु भन्दै मैले बनाएको कसले बनाएको मैले बनाएको मान्छे भोगै छ गाडी पुसेर नि पेट पाल्ने भयो आफ्नो थपिँदै छ हाम्रो ड्याडीको ढुकुटी तिमीलाई खै बिस हालेको किन मैले हेरेर प्याक गरेको नि त उठ त उठ चिटिङ गरे हो कि पैसा त लिऊँ होइन अरू त त्यस्तै हो Hi guys, welcome to our another vlog. र आजदेखि हाम्रो दसैँ सुरु भइसकेको छ र हाम्रो दसैँको vlog पनि रेडी छ. So let's get started. दसैँ भने बित्तिकै तपाईँहरूलाई के याद आउँछ? दक्षिणा याद आउँछ दक्षिणा Really? तिमीले दक्षिणा पाउँछौ? तिमी त केटा मान्छे हो. सानो हुँदैसम्म चाहिँ पाएँ अब ठुलो भइसकेपछि चाहिँ उल्टै दिनुपर्ने चलन चाहिँ रहेछ. धेरै कमाएछ नि त. Yes, so welcome to our दसैँ vlog र I have some bad news to share. यो पालिको दसैँ चाहिँ हाम्रो मनाउन मिल्दैन. टीका लगाउन मिल्दैन. यस टीका चाहिँ लगाउन मिल्दैन बट दसैँ मनाउन चाहिँ मिल्छ हैन. मैले चाहिँ यसलाई दुईटा क्याटेगोरी बनाइदिएको छु. एउटा टीका लगाउने क्याटेगोरी एउटा दसैँ रमाइलो गर्ने क्याटेगोरी. रमाइलो चाहिँ हामी गर्नेछौँ. टीका चाहिँ लगाउन पाउँदैन बिकज यस हाम्रो पहिलेदेखि चल्दै आएको चलन जुठो परेपछि चाहिँ टीका नलाउनु भन्छ. बट सेलिब्रेट पनि गर्नुहुन्न भन्ने हुन्छ नि त. बट त्यो नमान्ने. टीका चाहिँ नलगाउनु तर सेलिब्रेट चाहिँ गर्नु. यस वाइ टु किल द दसैँ भाइब. सो टीका लाउन पाए पनि नपाए पनि ठुलो बडाको आशीर्वाद लिइन्छ रमाइलो गरिन्छ अनि हेरौँ जुठो लागेको दसैँ भए पनि यो दसैँलाई चाहिँ कसरी रमाइलो गर्न सकिन्छ. एक्साइटेड? यस. सो दसैँ ब्लगको चाहिँ हाम्रो डे 1 चाहिँ सुरु कहाँबाट हुन्छ भने लेट्स डु सम गुड डिड्स या फर्स्ट एकदमै. सो अब जाउँ हामी अर्फेनेज होमतिर. हेलो हेलो नमस्ते. सबभन्दा सानोको तिम्रो नाम के? हजुर सिंगानी माली. मजासँगै जुत्ता पनि आयो. खोइ प्रेयर गर्न सिकाउनु मनमा नै प्रेयर. हे भगवान खै भनेको हे भगवान सबैजनालाई खानेको कहिले पनि तनाव नहोस्. तनाव जति सबै आमा बुवालाई मात्र होस्. मेरो ढाडलाई पुरा अटोग्राफ सेन्टर बनाएको छ. हेर्नुहोस् पीडा. कहिलेकाहीँ टेबल नपाउँदाखेरि हाम्रो भगवानले दिएको रेडिमेड टेबल युज गर्नुपर्छ भन्छौँ. बक्सिङ हामीले त्यो ठाउँ नपाउँदाखेरि हामी त्यस्तो निर्दयी छैनौँ.
अब दसैँ भनेको। यो चाहिँ सबैजनाको लागि दसैँ गिफ्ट है होइन पर्दैन हस् सो अर्फेनेज होमको यात्रा हाम्रो सकियो मस्तले बिरयानी खाइयो मिठो थियो है सो इट्स अ नाइस फिलिङ इट्स वार्म एन्ड द किड्स आर रियली नाइस खुसी लाग्छ यस्तो ठाउँमा कहिले काहीँ पुग्दाखेरि एन्ड दे आर डुइङ अ ग्रेट वर्क त्यो अड्कोस् फेरि मम्मी त्यहाँ बिहान यहाँ दिनुभएको छ है यो चाहिँ पछि निकालेर मैले लिने हो ल ल त्यसले अड्क्यो भने चाहिँ तिमीले हो ल भगवानलाई चढाउने अड्क्यो अब मैले त्यसै गरौँ अड्किरहेको छ मैले लिइसकेँ सँगै नरियल फोड्नु पर्दैन कसरी फोड्ने ल यहीँ फोड्ने ल यो गाडीमा हालेर सक्छस् फोड्ने हो होइन भुइँमा फोड्ने होइन भुइँमा फोरेर गाडीमा हालेर कुचाउने भयो 50,000 नरिवल 50,000 खर्च हुन्छ म यस्ता महान महान हस्तीहरू चाहिँ फुटाउ त्यसमा उसमा होइन उसमा त्यो एजमा सक्छस् त्यो एजमा होइन क्या एजमा जय बजरङ्ग आमा बोलिएछ त त्यो हात गयो क्या बलियो छ क्या बलियो बुहारी ज्याङ्गो छ नि आज के अष्टमी हो कि नवमी हो हाम्रो नवमीको दिनमा चाहिँ गाडी पूजा हुन्छ किनभने विश्वकर्मा दिनको पूजा हामी गर्छौँ त विश्वकर्मा पनि गर्छौँ अनि अस्ति गर्नु पाएन नि त श्राद्ध थियो कि सरादी भयो भने सो कन्फ्युजन यही छ विश्वकर्माको दिन गरिन्छ कि नवमीको दिन गरिन्छ तपाईँहरू कुन दिन गर्नुहुन्छ काम भयो कि अनि फेरि वर्षाले त 30को दिन नि यही कुर्ता लाएको थियो अहिले नि यही कुर्ता भन्नु होला होइन तर अब मलाई सजिलो लाग्छ मेरो सुरुवाल चाहिँ चेन्ज भएको छ नयाँ किनेर आज दसैँ लगायो नयाँ किन्नै परेन अरे खै पैसा लिइहाल्नुपर्छ कहाँ पैसा लिनु दौडेकी त्यो आधी घन्टा राख्नुपर्छ अरे लिनुहुन्छ हुँदैन नि हुँदैन नि हुँदैन नि हुँदैन चढाएको पैसा लिनु नयाँ हुँदैन। गाडी हो के गर्नुहुन्छ चढाएको पैसा लिनु हुँदैन जो गाडी धनी हो उसले लिने होइन मेरो नाममा छ मेरो हातमा पर्यो त्यो भनेर उसले सो यहाँ दुईवटा 500-500 को नोट छ त्यहाँ 50 को नोट छ आँखा नलाए हुन्छ दसैँको टिका लाउनु हुँदैन यो विश्वकर्मा पूजा भगवान्को मात्र मैले उज्यालै छ यस्तो दक्षिणा छैन दक्षिणा हुन्छ क्या विश्वकर्मा भगवान्ले रक्षा गरून् तिमीले दिनुपर्ने हो होइन पर्दैन आगोलाई केही त्यस्तो नराम्रो नहोस् गाडीसाडी चलाउँदाखेरि कोही नठोकोस् त्यही त हो नि विश्वकर्मा भगवान्लाई पूजा गर्ने नै त्यहीको लागि ल ल मान्ने खिचिदिन्छु मैले हिजो स्टोरी हालेको हो डाक्टर रफी कोइराला चाहिँ देख्छु त म अरे एउटा इन्स्टाग्राममा पहिले त त फिलिल्ली हो नि त हो त र त्यो भन्दैमा नमत्याइदिउँ फेरि तिम्रो धेरै झडा नरा हालिदिन्छौ म यो फेरि झडा गरेर गयो भने थाहा पाउँछ उसको यहाँ सम्झु त्यो बाछासँग त के भयो यो होइन यो सेक्वा बनाउने रे उसको 5 वर्षदेखिको स्पेसल मसला छ यसमा होइन स्पेसल मसला छ अरे जुन चाहिँ उसले कसैसँग सेयर गर्दैन अरे मसला के भन्दाखेरि धनियाँको धुलो अनि गरम मसला किरण भाइ मैले हाल्दाखेरि रातो आउँदो रहेछ त पुरै हो कोठे सबै रातो यो यस्तो चाहिँ राख्नु भएन कि मम्मी यो जति रातो भयो नि त्यति नराम्रो हुन्छ कि दिमागमा त्यसैले यहाँ बच्चा एकदम हाइपर हुने होला मम्मी र ड्याडी हो मेरो हाइपर हुने
यो पठाइदियो रातो भयो मन पर्दैन नि मलाई। राइट भित्र मख पर्छ फेरि दिन्छ फेरि यसो यसो गरेर त्यही भनेछ नि के गर्दाखेरि पर्दैन भन्नाले त हाम्रो यहाँ स्पेसल सेक्वा मास्टर हुनुहुन्छ जसको भुँडी पनि सेक्वा जस्तो भइसकेको छ। भरिसक्यो यहाँ बटर लगाउनु पर्ने हामीले टाँसिन्छ क्या हाम्रो सेक्वा साहु हुनुहुन्छ यहाँ सञ्जोग सर सेक्वा साहु सञ्जोग सरको सेक्वा घरको नाम के हो यो सञ्जोग सरको ढङ्ग रहन्छ सेक्वा मात्रै बेच्ने नगर्नु प्लिज क्या नगर्नु एकदम भयो क्या अलिअलि खरायो त टेस्ट आउँछ नि त लोकल होला नि त मिठो बास्ना आयो भन्दै सबै ओभर स्मार्ट के नगर्छ न यो के राख्नु त भाइ यो के गर्नु हेर्नु यहाँ सबै धुलो बनाइछु यो दुईटा चङ्गा पर्न आँटेको छ ल काट्यो ए चेट पारिदियो वर्षे सँग चेट भयो काटिदियो त्यसले उयोले हाइच ककडक्क कालो कालो भएछ त हौ टक्कर रातो मस्त लजदार भएछ त पाएछ छैन रे बा क्या छैन पाएको छैन सो फर्स्ट चङ्गा काटियो अब बार्बिक्यू खाने मस्त अनि अर्को चङ्गा उडाउने हेर्ने हो क्या चङ्गाको चुच्चोलाई मेन चुच्चो जहाँ फर्किया हुन्छ त्यहाँ त ए तल माथि हो चिल्ल्याएर काट्दैला नि तेरो चङ्गा तल तान अड्क्यो नि त अब त गरिस् खुब काम कराएर हुन्छ चिच्याएर गयो अब टुचिङ ए थालै आएछ त अब सही हुँदो रहेछ ल चाहिँ मेरो बिहेको कार्ड होइन लास्टमा मासु हम्काउनलाई युज हुँदैछ काम त लागिरहेछ नि त कस्तो कसले बनाउनु भन्दै मैले बनाएको कसले बनाएको मैले बनाएको मोलेको कि बनाएको हो नि मोलेको तैँले मैले हालेको थिएँ कहाँ थिएँ हाल भने मैले बनाएको हाम्रो मम्मीले हो भाइदाइ बिचरा मम्मीले त चलाएको हो त्यही त त्यो धुवा खाइ पोज दिएको मम्मीले त पोज खानेर खिच्ने मात्र हो सम्झौँ काम केही गरेन अरू त्यहाँ त म मोटो छु भोक लागिसक्यो मन चाहिँ भोगैछ 10,000 मा सुन पाउँछ मेरो मम्मीको सुन हेर कस्तो दामी मैले बनाइदिएको सुन हजुर मम्मी सुन कसले बनाइदिएको छोरीले मम्मीको घरमा मम्मी एकचोटि यो के एकचोटि बुझाइसक्यो होला के गरेर ऊ त खुकुरीमा किन त्यस्तो फुल राखेको हतियार पूजा गरेको थिएँ ड्याडी आइसक्यो ड्याडीको नयाँ कोट भएन नि राम हेर मम्मीको त्यहाँ 10 जनाको जम्मा एकजना लागेपछि कहाँ हुन्छ के रे 10 जनाको जम्मा र एकजनाले लाग्छ कहाँ पुग्छ नि त रे ड्याडीले अब खाली हातले पनि ढोग्नु एक्लो छोरा छ होइन अर्को गाउँमा छ अनि एक्लो छोरो दक्षिणा धेरै भन्न खोजेर छोरोले दक्षिणा पाउँदैन उसले दिनुभयो कति राखेर ढोग्दो रहेछ हेरौँ न हामी ए उसले पो राखेर ढोग्ने साँच्ची छोरालाई पैसा दिँदा थाहा थिएन छोरा फोटो त खिचेन अरे मैले यसलाई एकछिन फोटो टिका लगाएर जस्तो गर्छु त म फोटो खिचिदिन्छु एउटा मम्मी एकछिन ड्याडीले पनि लगाइदिएको छ पैसा नदिई कोडै
ढोग्नु पर्छ 500 रुपियाँ 500 रुपियाँ 500 रुपियाँ ओ रहेछ यो धेरै चोर नहो त जान्छ त्यहाँ दिदीहरूलाई अब ढोग्छले The best part about this is फुड food. एन्ड ग्यादरिङ टिका लाउनु भयो पनि नलाउनु भयो पनि खाना चाहिँ पाइन्छ होइन त तिमी नयाँ लुगा लाएर कि भा खाने रोसन अर्दाको चाहिँदैन प्लेट कटौरा चम्चा ल्याउँदैछ गर्छ देखो चेहरेको डाकु मङ्गल सिंह विराटनगरका डाकु परिकार खाने बेला भयो एकछिनमा कुरा गरौँ मेसेज आयो मेरो थालमा हेर्नुभयो भने मासु मासु भात मासुको झोल भात तर मासु मात्र छैन यहाँ तरकारीहरू पनि छ साग छ तामा छ तर सँगै स्वाद खानुहुन्न छ नि त फेरि यो के अरे घिउसिमी छ मसरुम छ यो ट्राई गर्ने पतञ्जलीको दियो खाने हो रोशन दाइ हाम्रो डाक्टर रोशन सर भएको छ विराटनगरबाट डाक्टर रश्मि कोइराला नै हुनुहुन्छ उहाँ जो पनि रश्मि कोइराला हो भन्नु नि के भयो विराटनगर जाने कोसेली हो सो दसैँको टिकाको साइज सक्यो भनेपछि दिदी पनि अब विराटनगरतिर जान थाल्नुभयो हामीलाई चाहिँ दसैँ सकिनै लाग्यो जस्तै भइसक्यो लेट्सी ससुराली जानु सकिन्छ कि के भने गोप्य कुरा गर्दा रोशन दाइले के गर्नु रस्सी पुस्यो दुललाई त्यहाँ हाल्यो हेर्नुहोस् डाक्टरले कहिले पैसा देख्नु भएको छ गाडी सफा गरेको विराटनगरमा पुरा अलिकति राम्ररी अझै चिस दिउँ रोशन दाइ तपाईँ के हड्डीको डाक्टर कि के मुटुको डाक्टरको म रेडियोलोजिस्ट हो रेडियोलोजिस्ट पक्नु त्यसमा तपाईँ भनेपछि तपाईँ रेडियोको डाक्टर हो रेडियो हाम्रो सन्दुक सरको सर्ट र गाडीको कलर एउटै परेछ उहाँ पनि एकदम एक्सपर्ट हुनुहुन्छ गाडी पुस्नमा चाहिँ गाडी सबै गर्ने त्यो सन्जोको बिजनेस केही गरी फापेन भने चाहिँ गाडी पुसेर नि पेट पाल्ने भयो आफ्नो आफ्नो तिम्रो पनि मेरो त म आफै पाल्छु म तिम्रो नि पालिदिन्छु पेट मलाई धेरै खानै पर्दैन मलाई चाहिँ धेरै खानुपर्छ होला होइन अझ पर्दैन अब 10 दिन त्यहाँ लुगा किन राख्नु कति छिटो चेन्ज गरेर आउनु भएछ एउटा फेरि कस्तो सजिलो भएर बस्नु त्यो गाडोहरू बिग्रेला कि भन्ने भएर के हेरेको तिम्रो यो लुगा कसले बनाइदिएको मारुस क्रिएसन होइन डिपी क्रिएसन डिपी क्रिएसनले घरले के हो यस्तो यो मलाई 20 भने के हो भवाले रहेछ नि त यो त झन् ज्वाइँले ल्याइदिनु भएको होला थपिँदैछ हाम्रो ड्याडीको ढुकुटी अर्को पनि ढोका खोल्नु त्यहाँबाट एउटा पनि हरायो भने ड्याडी ठ्याक्क थाहा हुन्छ अब गनेर राखेको हुन्छ यो चाहिँ के हो नयाँ भिस्की आएछ त रोयल प्रेजर भिस्की रे ल ब्लाइन्ड को ब्लाइन्ड 10 रुपियाँ ब्लाइन्ड ल पक्न पहिला राशि दिदीले बाँडेपछि मेरो पालो आउँदैन ल 10 रुपियाँ ब्लाइन्ड मेरो पालो नि होइन त्यसपछि मेरो पालो नि त ए ल ब्लाइन्ड त्यो फेरि ब्लाइन्ड ल फेरि 10 रुपियाँ ब्लाइन्ड ल 10 ब्लाइन्ड मैले हेऱ्यो भने फेरि 20 रुपियाँ हालेर हेर्नुपर्छ 20 रुपियाँको लागि दाँतबाट पानी चुक्यो 40 ल्याउन के
ठिकैको 40 ल्याउने 30 लिने म हेर्नुलाई मलाई अलि आउँदैन के सो गरे हो यसले होइन होइन सिन गरेर सिन गरेर फेरि अरू पनि 20 हाल्नु पर्छ अब त 20 हाल सिन गरिसक्यो नम्बर ब्लाइन्ड हो लाइन मैले 20 हाल्नु भएन के भयो तग्लै रहेछ ल ल सो गर्ने सिन सो गर नि त म कहाँ छु भने सो गर्छु भने त्यसपछि तपाईँको यसले जित्दै गयो लग्यो मेरो त पाइ त तपाईँको देखाउनु त्यसले कहाँ कहाँ पन्जा त्यसै चम्किँदो रहेछ त भन्छु नि ल बोट सिन हालेछ बोट अनि पो त त्यसरी चम्किरहेको भाग्यो भने कसै कसैलाई कसरी साथ दिँदो रहेछ तिम्रो बाँड्ने पालो अब फुर्ती बेग्लै अब त्यो मान्छेको फुर्ती बेग्लै कहाँ खेल्ने ठुलोमा पर्दैन खेल्दैन ए घोरले खेल्ने हो ठन्डो पैसा लिनु पर्छ है त चलामा पैसा कति गयो हेरेको नि नहेर खेल न दुई राउन्ड त ब्लाइन्ड खेल तिम्रो आमामा भनिसक्यो ल लाइन तिमीलाई खै 20 हालेको किन हो मैले हेरेर प्याक गरेको नि ए हो 10 होइन 10 ल मेरो 40 ब्लाइन्ड 40 ब्लाइन्ड होइन म सिन गर्छु नि ल मेरो 10 यसो ब्लाइन्ड अब 30 मेरो मिनट 30 बाँकी भयो बाबा हेरे कडा छ कम्पिटिसन 20 हालेर सो गर्ने हो 20 हालेर सो म डर लाग्यो मोटो ढुङ ढुङ भइसक्यो एकाले जितेर देखा जित्दैन ल जित्दैन मेरोले जित्दैन त्यसो सकिएको त एका मैले मैले के गरेर छ नि त उठ त उठ चिटिङ गरे हो कि पैसा त लिऊँ होइन अरू त त्यस्तो भयो ऊ त्यो दे न त्यो दे के फिर्ता दिनु पर्यो नि त त्यो किन दिनु मेरो कति 20 बाँकी थियो 20 भयो किन दिनु भन्छ तेरि यससँग खेल्न सकिन्न ल 10 रुपियाँ ब्लाइन्ड 10 त्यत्रो पैसा खाँचो हेर्छु भन्छ आएन त के पनि 10 रुपियाँ ब्लाइन्ड मिसीलाई टपेर देखा होला दुखी तपाईँको देखाउनु न जस्ट अ सेकेन्ड गाइज यो दसैँको बेलामा चाहिँ घरमा तास खेल्न चाहिँ रमाइलो हो तर पब्लिक स्पेसमा अनि त्यसपछि ठुल्ठुलो पैसाहरू राखेर खेल्नु चाहिँ अलिकति डरलाग्दो कुरा हो है सो ध्यान पुऱ्याउँ अनि दसैँको बेला त रमाइलो गर्नै पऱ्यो नि होइन त सो लेट्स गेट ब्याक टु द भिडियो ल 20 रुपियाँ ब्लाइन्ड अब हामीले के सो गर्नुलाई के हामीले पनि 20 हाल्नुपर्छ अब ल 20 अनि मैले सो गर्नलाई कति हाल्नु पर्यो 20 हालेर म त यसो होइन हेर्नलाई हेर्न पाइयो त्यसपछि प्याक पनि 40 अब त्यसपछि हेर्यो भने 40 चल्ने भने मात्र 40 हाल्नुपर्छ हौ ए हो अहिले हाल्नुपर्छ अब 20 हाल्नुपर्छ तिमीले अहिले चाहिँ 20 हाल्नु पर्यो ल 20 फेरि मैले कति हाल्नु 40 आँट गरियो यसले त के हो ल 20 सो सोह्र देखाऊ तिर्की
मम्मी पैसा सिधै म दिनु अरे साउजी ऊ त्यहाँ त्यत्रो पैसा छ तेरो दिँदैन यो त होइन यो तासमा जितेको पैसा टिका लगाएर आएको भन्दा प्यारो हुँदो रहेछ है पापा आइसके बेला पापासँग माग्छ पापाले दिन्छ अनि पे गर्छ ल तँलाई पे गरिदिन्छु नि त ए आमा छोराको सौदा चलिरहेछ दे न बाबु दे न म फेरि दिन्छु छैन आमासँग अहिले कति घेर्छ अघि पनि हारिसकेँ वर्षाले खाइसकेँ मेरो पैसा सबै ल किन्नु हेर्ने तिमीहरू पो जितिरहेछौ त आफ्नो आफ्नो लोदर जस्तो तास आउँछ जहिले प्याएको तिम्रो म मात्रै तिमीले के गरेको मैले हेरिसकेँ मैले हेरेको छैन एउटा पुरा फोर्टनाइटमा बितेको फोर्टनाइट के हो कसको तासै देखिँदैन यहाँ हेर मैले प्याक गरेँ हेर यहाँ मैले जित्थेँ नरले जित्यो त्यही भएर छिटो प्याक गर्नुहुन्न सर बरु सो गर्नु मलाई हिजो भाइले सिकाएको त्यो चिज ल हेर मेरो त सुकिलो यहाँ मेरो पनि तपाईँहरू मेरो इक्वल 40 मैले त्योसँग 200-300 रुपियाँ लिइसकेँ मामै मलाई 300 दिनु 300 रुपियाँ लिइसकेँ त्यो यसले बोट हालेको छैन मैले हालेको त के छ गर्ने हो सिन सिन हो मैले त छैन सिन हामी त ब्लाइन्ड हो ए के अरे सो गर्नु न सो 20 हालेर सो गर 20 छैन 50 हाल नि त ल सोरे ल अब सो गर ढ्यान आमामा फर्स्टमै एका आयो ल एका जितौँ कसैले ढ्यान ल छक्का ढ्यान्ड एपी कलर मैले जित्यो लास्ट हात जित्यो तेरो पैसा सबै आयो होला के को आउँछ त्यस्तो धेरै के चल्या छोरी हेर्न त त्यही पनि छ नि 200 रुपियाँ त छ नि 200 चाटु भाइले लिदिनु भएको भाइले लिदिएको होइन भाइले खाइदिएको लास्टमा जित्यो अघिदेखि हार्दा ल म उठेँ अब म उठेँ We are going to Simuli गाउँ I love you for this कस्तो डर पुग्दैछ यार मेरो बुढा त मम्मीले उठा देखेर रहर लाग्यो मलाई पनि उठाउनु ल यहाँ राख्नु त ल कहिले कहीँ छ मजा हो सधैँ जहिले जहाँ पनि मेरो चप्पलले नै काण्ड गर्दो रहेछ यार तिमीलाई गाउँ आउने बेलामा जहिले स्पोर्ट्स सुज लाएर आऊ भने बुझ्दैन मेरो हाइट चाहिँ 1.5 इन्च कम भयो होला पराल थिचेर